कालिज एक जङ्गली चरा हो। यो कुखुरा जस्तै हुने भएकोले यसलाई वन कुखुरा पनि भन्ने गरिन्छ। हामी नेपालीहरू कमैले मात्र यसको स्वाद लिएको हुन सक्दछ। नमस्ते सबैलाई, स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को निकै नै विशेष भिडियोमा। यसपालिको रेसिपी एकदमै खास पक्कै हुनेछ। यानि कि यसपालि अलिकति नयाँ रेसिपी पनि तपाईहरुको बीचमा मैले शेयर गर्न खोजिरहेको छु। अर्थात् यसपालि हामी तयार गर्नेछौँ यो कालिजको मासुलाई। यो बनाउनको लागि अत्यन्तै सहज रहनेछ र पौष्टिक तत्त्वले भरिपूर्ण भएको हुनाले यो निकै नै स्वास्थ्यवर्धक पनि रहेको छ। आज यसैलाई तपाईहरुको बीचमा मैले शेयर गर्दैछु। अब यसको लागि कालिजको मासु मैले लिएको छु। यसरी यो सिङ्गै पहिला मैले सफा गरेर राखी पनि सके। अब यसलाई सुरुमा आफूलाई चाहिने जतिको साइजमा काटिदिन्छौँ। कालिजले सामान्य कुखुराको जस्तै प्रोटिन बढी भएको दाना खाने गर्दछ। कालिजको मासुमा बोसोको मात्रा कम हुने र प्रोटिनको मात्रा धेरै हुने हुनाले गर्भवती, युरिक एसिड भएका र सुत्केरी तथा बिरामीलाई समेत लाभदायक हुनाले यसको मासु खानको लागि राम्रो हुने गर्दछ। र यतिको मात्रामा मासु काटेर तयार पनि भएको छ। अब यो मासु पकाउनको लागि सुरुमा मसला बनाऊ। जिरा, धनियाँ, अनि यसमा सुकेको खुर्सानी, अदुवा, लसुन, थोरै ल्वाङ, सुकमेल अनि मरिचलाई राखेर पानी राखेर अनि पिसेर तयार गरौँ। एक साइडमा राखिदिउँ। अब एउटा भाँडामा तोरीको तेललाई राखिदिने, त्यसपछि तेजपात, ज्वानो, मेथी यसरी राखेर चलाइदिने। अलिअलि बास्ना नआएसम्म यसरी तयार गर्ने। अब यतिको तयार भइसकेपछि यसमा प्याजलाई मसिनो काटेर राखिदिनु पर्दछ अनि यसलाई यसरी चलाइदिने। प्याजलाई त्यतिको धेरै रातो पनि नबनाइकन यसरी तयार चाहिँ गर्दै रहनुपर्छ। अब यसमा बेसार र नुनलाई राख्ने अनि चलाइदिने। कालिजले सामान्य कुखुराको जस्तै प्रोटिन बढी भएको दाना खाने गर्दछ। कालिजको मासुमा बोसोको मात्रा कम हुने र प्रोटिनको मात्रा धेरै हुने हुनाले गर्भवती, युरिक एसिड भएका र सुत्केरी तथा बिरामीलाई समेत लाभदायक हुनाले यसको मासु खानको लागि राम्रो हुने गर्दछ। त्यसपछि अघि तयार गरेको कालिजको मासुलाई राखिदिने। अनि यसरी मिलाएर चलाइदिनु पर्दछ। यो मासुलाई चाहिँ पहिला राम्ररी हामी फ्राई गरिदिनेछौँ। अब यसलाई छोपेर पकाउने अनि निकालिदिने र यसरी चलाइदिनु पर्दछ। यसरी मासु फ्राई पनि हुँदैछ अनि बेला बेलामा यसलाई चलाइ पनि रहनु पर्दछ ताकि यो मासु हरेक साइडमा राम्ररी फ्राई भएर आओस्। मासु चाहिँ यतिको राम्रोसँग फ्राई पनि भइसक्यो। अब यसमा मसलालाई राख्ने, अघि हामीले तयार गरेर राखेको मसला
जसलाई पिसेर तयार गरेको हुँ अनि यसरी चलाइदिनु पर्दछ। यसरी तयार गरेको मसला एकदमै मिठो पनि रहने गर्दछ। त्यसमाथि पनि यो कालिजको मासुमा यसरी तयार गरेको मसलाले स्वाद निकै नै बढाउने गर्दछ। यसरी मसला पनि राम्ररी फ्राई हुँदैछ। यसपछि छोपेर पकाउने अनि निकालेर टमाटरलाई राखिदिने। अब यसरी चलाइदिनु पर्दछ। कालिजको मासु स्वादिष्ट र पोषणयुक्त हुने भएकोले यसको माग हर दिन बढेर आएको पनि छ। नेपालका ठुला होटलदेखि सर्वसाधारणको भान्सामा समेत कालिजको मासुको अचेल मागहरू बढ्न थालेको पाइन्छ। यसरी टमाटर पनि राम्ररी नपाकेसम्म पकाउने अनि बीचमा थोरै पानीलाई राखेर छोपिदिने अनि निकालिदिने। अब चलाइदिनु पर्दछ। मसला र यो टमाटर पनि राम्ररी पाकि पनि सकेको छ। कालिज 6 महिनादेखि मासुको लागि तयार हुन्छन्। भाले कालिजको तौल औसतमा 1.5 किलोग्रामसम्म र पोथीको भने 900 ग्रामदेखि 1 किलोसम्म रहेको हुने गर्दछ। यसरी सबैतिर राम्ररी मिलाउँदै चलाउँदै पनि रहनु पर्दछ। त्यसपछि चाहिँ थोरै पानीलाई राखिदिने। यति धेरै झोल नगरिकन ठिक्कको ग्रेभी तरिकाले कालिजको मासुलाई तयार गर्ने हो। र यसरी मिलाएर चलाइदिने। अब यसलाई बोइल नभएसम्म पकाइ पनि रहने। राम्ररी यसरी अब बोइल हुन थालेको छ। त्यसपछि यसरी चलाइदिनु पर्दछ। मासु लगभग हाम्रो पाक्न थाली पनि सक्यो। अब यसमा हरियो खुर्सानी र धनियाको पातलाई राखिदिने अनि चलाइदिने। र पहिले नै हामीले नुन हालिसकेको हुनाले मैले बीचमा नुन राखेको छैन। तर नुन के कस्तो भयो चेक गरेर यसलाई निकाल्न सकिन्छ। र यसरी हाम्रो कालिजको मासु पाकेर पनि लगभग तयार भएको छ। अब मैले यसलाई यसरी निकालिदिएँ अनि यो मासुलाई यसरी सर्भ गरिदिएको छु। निकै नै स्वादले भरिपूर्ण भएको स्वास्थ्यवर्धक यो कालिजको मासुको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यसपालि कालिजको मासु उपलब्ध भएसम्म बनाएर खानलाई पक्कै नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नेपाली र नयाँ नयाँ मिठो रेसिपीहरूको साथमा। तबसम्मलाई नमस्ते।